गाइज वेलकम ब्याक टु माई च्यानल। सो फेरि आज धेरै इम्पोर्टेन्ट छ यो क्वेसन यहाँको भन्छ व्हाट इज द नेसेसरी सर्किट डायग्राम एक्सप्लेन द वर्किङ अफ द पुशपुल एम्प्लिफायर भन्छ। अ पुशपुल एम्प्लिफायर मस्ट बी ड्रिभन बाई द आउट अफ फेज इनपुट सिग्नल भन्छ। अ पुशपुल एम्प्लिफायर युजेस टु ट्रान्जिस्टर ड्राइभ लोड अन ट्रान्जिस्टर इज रेस्पोन्सिबल फर ड्राइभिङ द करेन्ट थ्रु द load in one direction push operation and other drive the current through the load in opposite direction pull operation. Each transistor operates as a class B and it conduct R current only half cycle. Other holds in one transistor conducts the current when the input positive and the other conduct the when the input is negative. This arrangement is called class B amplifier push pull amplifier हुन्छ। अनि भिन यताबाट गइदियो यो माथि हाफ साइकलमा मात्र यो चाहिँ अभर भयो, तलको हाफ साइकलमा नेगेटिभ हाफ साइकलमा छैन। अनि यो भने एम्प्लिफायर भइदियो एम्प्लिफायर। अनि त्यस पछाडि इनपुट माथि गएको आइएल करेन्टलाई टी देखान्छ, लोडमा गएको छ यताबाट एकचोटि पुश अपरेसन, यताबाट अनि तलबाट गएको पुल अपरेसन। त्यही भएर पुश पुल अपरेसन यो टी गरेर यति भिन इनपुट भोल्टेजको त्यो पनि देखाइएको छ। अनि त्यस पछाडि यहाँ भने चाहिँ के हुन्छ here the amplifier 1 drives the current IL through the load in clockwise direction push operation, and amplifier 2 drives the current IL through the load in anti-clockwise push operation when the any one of the amplifier conduct the current the other amplifier turn off भनेछ। यसरी गर्दाखेरि एकचोटि पुश अपरेसनमा चाहिँ क्लकवाइज डिरेक्सनमा गइदियो अरे एम्प्लिफायरबाट करेन्ट चाहिँ, अनि त्यस पछाडि अर्को एम्प्लिफायरमा चाहिँ करेन्ट चाहिँ पुल अपरेसनमा चाहिँ एन्टी क्लकवाइजबाट गइदियो। अनि त्यस पछाडि त्यसमा भन्छ एउटामा करेन्ट कन्डक्ट गर्दाखेरि अर्कोमा नेगेटिभ हुन्छ। यो भन्छ आउटपुट पुश पुल अपरेसनको भइदियो। अब फेरि अनि अर्को भनेको के हुन्छ यो भने सिएमसिबी भन्छ। यो भने के हुन्छ यसको करेन्ट गेन भोल्टेज गेन इनपुट रेसिस्टेन्स आउटपुट रेसिस्टेन्स छ। अनि त्यसरी इमिटरमा भने आइआई एमएम छ। अनि त्यसरी अडियो एम्प्लिफायर अनि सी कमन कलेक्टरमा भन्छ हाइलो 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 हाइलो। अनि त्यसरी यो भने इम्पिडेन्स म्याचिङको लागि छ। बेस भने के भने अडियो फ्रिक्वेन्सीको लागि हुन्छ। यो भन्छ लो हाई लो हाई लो हाई हुन्छ। यस्तरी चाहिँ हामीले यो पनि गरियो, यस्तो नि हुन्छ यो भइदियो। अनि त्यस पछाडि यो भन्नु पछाडि अर्को के छ यो पनि भइसक्यो। यो भने के हुन्छ भने पछाडि यो डिसी लोड लाइन र एसी लोड लाइनको चाहिँ सबै गर्नुपर्ने हुन्छ। यो भइदियो। यो बाइपास क्यापेसिटर यस्तो हुन्छ, लोड एसी सिग्नल यस्तो हुन्छ। अनि यो रिट्राइङ द यो न्युमेरिकललाई चाहिँ यो भिएल बाई भिएसको फर्मुला यो आर इन स्टेज 1 बाई आर इन स्टेज प्लस आरएस एबिटी आर इन स्टेज 2 बाई आर इन स्टेज 2 बाई आर इन स्टेज 1 आरएल बाई आरएल प्लस आर इन स्टेज आर नट स्टेज 2 हुन्छ। यो फर्स्ट सेकेन्ड भने के रिट्राइङ कि सर्किट यो भने सर्किट सर्किट क्यान बी रिप्रेजेन्टेड बाई 2 स्टेज एम्प्लिफायर एज सन इन द फिगर भनेर चाहिँ त्यसमा चाहिँ यो अर्को फिगरबाट चाहिँ यो अगाडिको अर्को सर्किट फिगर दिन्छ। यो चाहिँ एम्प्लिफायरले हामीले रिप्लेस गरिन्छ क्या, मल्टी स्टेजमा हालिन्छ। यो भइदियो यो पनि भइदियो। यो गर्दाखेरि अब यो भने के हुन्छ यो भने चाहिँ हाम्रो जस्तै कि के हो भने जस्तै डिराइभ द एक्सपेरिमेन्ट कट अफ फ्रिक्वेन्सी भनेको के हुन्छ कट अफ फ्रिक्वेन्सीको यस्तो हुन्छ। कट अफ फ्रिक्वेन्सीको फर्मुला भने चाहिँ यहाँ छ। यो भने कट अफ फ्रिक्वेन्सी भने यहाँ हुन्छ कट अफ फ्रिक्वेन्सी ड्यू टु द C1 को कारणले गर्दा के हुन्छ 1/2 पाई आरएस प्लस आर इन स्टेज इन्टु C1 हुन्छ। अनि त्यसो C2 भने कट अफ फ्रिक्वेन्सी F2 इजिकल 1/2 पाई आरएल प्लस आर नट स्टेज 2 इन्टु C2 हुन्छ। आर नट स्टेज इन्टु C2 भन्छ। यस्तरी यो चाहिँ हामीले F1 र F2 को निकाल्ने 1/2 पाई आरएस प्लस आर इन स्टेज इन्टु C1 भइदियो भने C2 F C2 फङ्सन अफ C2 इजिकल टु 1/2 पाई आरएल प्लस आर नट स्टेज इन्टु C2 गरिन्छ। यस्तरी चाहिँ यो निकालिन्छ कट अफ फ्रिक्वेन्सीहरू चाहिँ। अनि त्यस पछाडि यहाँ अब इम्पोर्टेन्ट छ यो भने के हुन्छ डिस्टोर्सनको चाहिँ भने क्लास बी पुश पुल एम्प्लिफायर बोथ ट्रान्जिस्टर रिमेन अफ। जस्तै कि दुईटै ट्रान्जिस्टर अफ भएको केसमा चाहिँ त्यहाँ चाहिँ होइन, जस्तै कि हाम्रो भने जस्तै कि भोल्टेज थ्रेसोल्ड भोल्टेज चाहिँ लेस देन
7 भन्दा कम हुन्छ त्यो पिरियडमा चाहिँ के हुन्छ भने पछाडि प्योर साइन वेभ चाहिँ आउँदैन क्या यो यसमा चाहिँ, त्यसलाई नै क्रसओभर डिस्टोर्सन भनिन्छ क्या। अनि अब पुश पुल एम्प्लिफायर नेक्स्ट